मान्य सभामुख महोदय तिनवटा तिन मिनटमा एक्कासीवटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो यो उनासी होइन यो एकासी छ लास्टको बुदामा हेर्नुहोस् दुईवटा दुईवटा विधेयक ऐन खारेज गर्ने भने छ त्यसैले अलिकति सतही हुनु भएन अलिकति गहन अध्ययन गर्नुपऱ्यो त्यस यो आज पेस भएपछि जम्मा बहत्तर घन्टा हुन्छ संशोधनको लागि मलाई के लाग्छ हामी विश्वासघात गर्दैछौँ जनताको मतमाथि विश्वासघात गर्दैछौँ यो सदनमाथि विश्वासघात गर्दैछौँ सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ हेरिरहेछौँ कि छैनौँ जे भने पनि अङ्कले पास गरिदिन्छ भइहाल्छ नि होइन रबर स्ट्याम्प हुन हामी आएका होइनौँ दुई हजार अस्सी साल असार बाइस गते यही रोसनबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेस गरेकी थिएँ म फेरि स्मरण गराउन चाहन्छु कुरो र कुरो जत्ता लगे पनि हुन्छ यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सथै रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ त्यसैले म स्मरण गराउन चाहन्छु बुधा नम्बर चौसठी संविधानको धारा एक धारा एक्काइस र छयालिसको विपरीत छ सर्वोच्चको नजिर विपरीत छ निर्णय नम्बर आठ हजार तेह्र र अन्तर्राष्ट्रिय सम्धिहरू विपरीत पनि छ यो एकासीवटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु मैले यसको वर्गीकरण गरेका छु कि यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएरै छ शिक्षामा बिसवटा रहेछ स्वास्थ्यमा दुईवटा रहेछ संवैधानिक आयोगमा पाँचवटा श्रम कानुनमा छवटा वातावरण कानुनमा सातवटा त्यसै गरी यसले नसोएको कुन ऐन छ कुन मन्त्रालय छ प्रहरी यातायात अर्थ प्रशासन सम्पत्ति पर्यटन ऊर्जा अन्तर्राष्ट्रिय सम्बन्ध मिडिया उद्योग कारोबार न्यायालय प्रविधि बजार नियमन सामाजिक सुरक्षा पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो यो विधेयकले छुने रहेछ कसरी भ्याउने यो यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबिच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ एक आपसमा समय समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुधा छ चौसठी कानुनी रूपमा मात्र होइन देशको व्यवस्था व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दुर्गामी असर पार्न सक्ने बुदालाई बिचमा छुटक्क छिराइएको छ नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई आठ लाखदेखि तेह्र को जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ त्यसमा त हामीलाई चिन्ता नरहेछ यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायकाले ल्याएको विधेयक हो यो यसमा प्रश्न चिन्ह उठिसक्यो हाम्रो कमन एजेन्डा खै कमन मिनिमम प्रोग्राम खै कता गयो सबै बनाउनु पर्छ देश बनाउनु पर्छ भनेर सतही गफ सतही गफ मन घरन्ते कथा ल लो, लोक रिज्याएको भाषणबाट हाम्रो देश उभो लाग्दैन तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन देश बनाउनमा जोड देऊ यो विधेयकहरू त बाइ द वे हो तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेस गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ धन्यवाद